हाम्रा दिदीबहिनीहरूलाई विदेशमा लगेर बेचेर खाने मानव तस्करी गर्ने मान्छेहरू चिनिँदैछन्, मानव तस्करहरू उदाङ्गिँदैछन्। यो गजब भएन? शिक्षा क्षेत्रलाई व्यापारीकरण गर्ने, शिक्षा क्षेत्रमा हालीमुहाली मचाउने मान्छेहरू चिनिँदैछ, गजब भएन? त्यसैले कमरेडहरू, बर्बाद मात्रै होइन नेपालमा गजब पनि भएको छ, समय बदलिएको छ। त्यसैले यो चुनौतीपूर्ण समयलाई हामी नआत्तेर सामना गर्नुपर्छ, आत्तिन जरुरी छैन। गीतामा पनि भनेको छ नि, होइन, सङ्कटमा धैर्य गर्नु, विजयमा संयम हुनु। आज हामी के बुझ्नुपर्छ भने धैर्यतापूर्वक यो देशलाई हामीले हेर्नुपर्छ, नेपालका युवा विद्यार्थीहरूले हामीले प्राण भर्नुपर्छ। राम मन्दिरमा प्राण स्थापना गर्ने होइन कि विद्यार्थीमा प्राण भर्नु पऱ्यो, यहाँ भन्नुहोस् न, यहाँ तपाईँको चाहिँ यहाँ हामीले के गर्नु पऱ्यो भने मान्छेको ढाडमा पुच्छुर जुरेर हनुमान बनाउने होइन कि साँचो अर्थका नेपाली युवाहरूलाई भविष्यको खोजी गर्न सक्ने क्षमतावान अनुसन्धानकर्ताको रूपमा बदल्न सक्ने क्षमता राख्नु पऱ्यो नि। गाउँमा हल्ला गरिएको छ, बाइबलले सिक्यो भने ठिक हुन्छ भन्ने हावादारी गफको पछाडि हिँड्ने हामीले हेर्न पाइएको छ, त्यो होइन। विज्ञानमा जीवन छ, विज्ञानमा उपचार छ, विज्ञानमा स्वास्थ्य छ, विज्ञानमा जनता छन्, विज्ञानमा देश हुन्छ, विज्ञानमा मानव सभ्यता हुन्छ। यो कुरा हामीले राम्रोसँग स्थापित गर्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ। त्यसैले वर्तमान समय चुनौतीपूर्ण निश्चित रूपले छ, तर योबाट हामी आत्तिनु हुँदैन, यसलाई सामना गरिन्छ र लिएर गइन्छ। हामीले टेस्ट गऱ्यौँ, 18 वर्षको गणतन्त्रमा लडाइँ भयो, बहस भयो, छलफल भए, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेऱ्यौँ, तर एउटा साझा निष्कर्ष छ, यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन, यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन। गणतन्त्र र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ, तिनीहरूको हातबाट जनताको हातमा फर्काउनुको लागि आन्दोलन क्रान्ति आवश्यक छ भन्ने कुरा नेपालको आम जनता युवा विद्यार्थीको बिचमा हामीले भन्नै पर्छ। हामीले यो देशलाई छोडेर विदेश लतारिने होइन। यहाँ आउनुभएका विद्यार्थी साथीहरू कैयौँको मन उडिरहेको पनि होला, नेपाल बसौँ कि विदेश जाउँ भन्ने सायद हुनु होला। मलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो, उहाँले चलाएको कलेजमा उहाँले डाटा कलेक्सन गर्नुभयो अरे, 10+2 पास गरेका हाम्रा नानी बाबुहरूले फर्म भर्दाखेरि एउटा कलेजमा 72% विदेश जाने चाहना व्यक्त गर्नुभयो, एउटा इन्जिनियरिङ कलेजमा 90% तपाईँको चाहिँ विदेश जाने चाहना राख्नुभयो। सायद त्यो मध्येमा हामी यहाँ हौला पनि नहौला पनि हौला पनि, तर म के भन्छु भने नेपालमा परिवर्तन सुनिश्चित गर्न सकिएन भने देश छोडेर भाग्नु हुँदैन। युवा साथीहरू, जसरी आउँदो पुस्तकलालको लागि, आउँदो पुस्ताको लागि चाहिँ गङ्गालालले गोलीको शिकार बन्न तयार हुनुभयो नि, जसरी चिनिया काजी भूगोल पार्कमा गोलीले उड्न तयार हुनुभयो नि, जसरी मित्र मनेर शिव पौडेलहरू हुँदै, बेनोज र हाम्रो चाहिँ पौडेल हुँदै, होइन, हामी यहाँसम्म आएका छौँ र प्रज्वल साईसम्म आएका छौँ। हाम्रा विद्यार्थी साथीहरू, हामीले कसैलाई अन्याय पनि गर्नु हुँदैन, अनुशासित हुनुपर्छ। मैले भनेको छु, अखिल क्रान्तिकारी जडियाहरूको सङ्गठन होइन, यो अनुशासितहरूको हुनुपर्छ। दिनभरि भाषण गर्ने, रातभरि चाट खाने सङ्गठन हुन सक्दैन यो। यो तपाईँको केवल अर्काबाट चन्दा उठाइखाने मात्रै पनि हुनु हुँदैन। अखिल सङ्गठन, अखिल भनेको चाहिँ अर्कै हो, यो तास खेल्ने, जुवा खेल्ने, क्यासिनो जाने, पाखुरा बजाउने, दुनियाँदार गर्ने यो होइन। यो एउटा नेपालप्रति उत्तरदायी, नेपालको भविष्य बोक्ने एउटा सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ। देश छोडेर जानु हुँदैन, यो देशलाई दलालहरूको फोल्टामा हालिदिएर जानु हुँदैन, यो देशमा लुटेराहरूलाई छोडेर जान दिनु हुँदैन, मान्छे बेचेर खाने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन, देशका युवाहरूलाई बेच्ने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन, नेपालका जनताहरूको भविष्यलाई अँध्यारो छ भनेर डङ्का पिट्नेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन। यो देशमा हामी बस्नुपर्छ, यहाँ बस्नुपर्छ, कलेजहरूमा हामी बस्नुपर्छ, हामी पढ्नुपर्छ, नेपालमा यहीँ बस्नुपर्छ। यो दलालहरूलाई सत्ताबाट पछारेर नेपाली जनताको सत्ता बनाउने आन्दोलनमा लामबद्ध हुनुपर्छ, हामी आँट गर्नै पर्छ। त्यसकारण विद्यार्थी साथीहरू, यो वर्तमान जो चुनौतीपूर्ण समय छ, यसलाई हामीले संयमतापूर्वक सामना गर्दै अगाडि जाने आँट गर्नुपर्छ। यो र भविष्य उज्जवल छ, केही हुँदैन भन्छन् मान्छेहरूले, केही हुँदैन, केही हुँदैन, अब हुने बेला आएको छ, यो हुने समय आउँदैछ। त्यसकारण हामीले भनेका छौँ, चार मित्र शक्तिहरूले राम्रोसँग ध्यान दिनुहोस्, चार मित्र शक्तिहरू, सबै कम्युनिस्टहरूले राम्रोसँग सुन्नुहोस्, सबै समाजवादीहरूले सुन्नुपर्छ, सबै देशभक्तहरूले सुन्नुपर्छ, सबै गणतन्त्रवादीहरूले सुन्नुपर्छ। नेपालमा चारवटा शक्तिको युनिटी आवश्यक छ। यदि नेपाललाई साँच्चै अब संस्थागत ढङ्गले नयाँ ठाउँमा पुर्याउने हो भने, नेपाललाई नेपाली जनताको देशमा बदल्न चाहनुहुन्छ भने, सबै शक्तिहरूले अग्रगामी तरिकाले सोच्ने बेला आएको छ। यहाँ अघि हाम्रो एकजना युवा साथीले भन्नुभयो, माओवादीहरूको एकता आवश्यक छ भन्ने कुरा, यो साँचो कुरा,
तर अर्को साथीले भन्नुभयो क्या माओवादी मात्र कुरा गर्छ तिमीहरू, अब समय बदल्नु साह्रो कम्युनिस्टहरू एक हुनुपर्छ, त्यो पनि सही कुरा हो। त्यसपछि अझ अर्को साथीले भन्नुभयो समाजवादीहरू एक हुनुपर्छ, हाम्रो यादवजीले भन्नुभयो कि सारा समाजवादीहरूलाई एक बनाउनु पर्यो उहाँले भन्नुभयो। त्यसै त्यो होइन, अझ अर्को साथीले भन्नुभयो गणतन्त्रवादीहरू एक हुनुपर्छ, अर्को आउला देशभक्तलाई, यो साँचो हामीले अहिले हाम्रो पार्टीको निर्णय छ, नेपालमा चार मित्र शक्तिहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ, देशलाई निकासतिर लैजाने हो भने, देशलाई परिवर्तनतिर लैजाने हो भने हामी एक हुनैपर्छ। पहिलो नेकप नेपालका माओवादी जनयुद्धबाट पैदा भएका शक्तिहरू एक ठाउँमा आउने बेला हुँदैछ, सबैले आँट गर्नुपर्छ र यतातिर जानै पर्छ, अहिलेको परिस्थितिबाट अगाडि बढ्ने। जस्तो हामीले भनेका छौँ अहिले हामीले, त्यो मात्र होइन कम्युनिस्टहरू एक हुने बेला आउँदैछ, एउटा समाजवादी मोर्चा बनेको छ, सायद तपाईँहरू सबैले सुन्नु पनि भएको छ, अफसरवश आजबाट त्यो जिम्मा हाम्रो पार्टीको काँधमा आएको छ र हामीले त्यो लिँदै पनि छौँ। हामीले के भनेका छौँ भने नेपालको भविष्य अहिलेको गणतन्त्र पुँजीवादमा होइन, नेपालको भविष्य नेपाली विशेषताको समाजवादमा छ। त्यसैले समाजवादीहरू कम्युनिस्टहरू मात्रै होइन, उपेन्द्र यादवसम्म पनि एकताबद्ध हुने समय आउँदैछ। यो कुरा हामीले चाहिँ अरू समाजवादीहरू, समाजवाद नभन्ने पार्टीहरू कोही पनि छैनन् नेपालमा, प्राय पार्टीहरू धेरैले भन्छन्, मैले अहिले एक्क दुक्क केही पार्टीहरूले मात्रै समाजवाद ठिक छैन भनेर सुनेको छु, तर बाँकी धेरैजसो नेपालमा दुःख गर्ने, लड्ने, जेल जाने, होइन जनताको लागि बलिदान गर्ने पार्टीहरू धेरैले चाहिँ समाजवादको पक्षमा वकालत गरिरहेका छन्। त्यसैले हाम्रो जोड के छ भने समाजवादीहरू एक हुने बेला आएको छ। त्यसपछि त्यो मात्र होइन, देशभक्त भने पार्टी मात्रै होइन, नेपाली सेनाभित्रका देशभक्तहरू, प्रहरीभित्रका देशभक्तहरू, होइन त्यसपछि कर्मचारीभित्रका उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, जसले साँच्चै यो देशलाई माया गर्नुहुन्छ, एक हुने बेला आएको छ। के आदेश आउँछ बाहिरबाट भन्ने होइन, जनयुद्ध दिवस मनाउनु हुँदैन भनेर आदेश गर्ने होइन, लडिरहेको शक्तिलाई, न्यायको आवाज उठाइरहेको शक्तिलाई मुद्दा लगाएर जेल हाल्छु भन्ने कुरा नदेख्नुहोस्, त्यो दलालहरूको काम हो। म यहाँबाट भन्न चाहन्छु, अरूहरूको इसारामा नेपाली जनताको, जस्तो हाम्रो विद्यानाथले पनि भन्नुभयो नि होइन, एउटा फिलोसफी चाहियो हामीलाई, नेपालको माटोसँग मिल्ने फिलोसफी। म के भन्छु भने नेपाली जनताको आवाजलाई उठाइरहेको कुरालाई सबैले बुझुन्, नेपाली जनताको भावनाभन्दा बाहिर गएर कसैले आदेश दिन्छ, बन्दुक देखाउँछ, कानुन देखाउँछ, अदालत देखाउँछ र अरू कुनै विधिद्वारा जनताको न्यायपूर्ण आन्दोलनलाई रोक्छु, दमन गर्छु, सिद्धाउँछु भन्ने सोचेको छ भने त्यो दलाल पुँजीपति वर्ग हो, त्यो हामीलाई स्वीकार्य पनि छैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने समय आएको छ, अब हुनेवाला छ, नेपालका शक्तिहरूले बुझ्नै पर्छ, बुझ्नुको विकल्प छैन। यदि शान्तिको आवाज, जनताको कुरा सत्तासीनहरूले बुझ्दैनन् भने, यदि सत्तामा बसेका मान्छेहरूले जनताको चाहनाको प्रतिनिधित्व गर्न सक्दैनन् भने, या सत्ताका अङ्गहरूले होइन न्यायपूर्ण आन्दोलनबाट आएका प्रतिनिधिहरूको विषयलाई सुन्दैनन् भने, आवाज उठाउँदा कुरा गर्दाखेरि सुन्दैनन् र उल्टो दमनको भाषा प्रयोग गर्छन् भने, तिनीहरू राणा शासन धुलोमा पछारिए जस्तै, पञ्चायत धुलोमा पछारिए जस्तै, बहुदल हौ भनेर हामी माथि सङ्कटकाल लाद्नेहरू पछारिए जस्तै पछारिन लायक छन्। एक दिन तिनीहरू पछारिन्छन्। यो कुरा हामीले राम्रोसँग एक राख्नुपर्छ र निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ। हामीले समाजवादको कुरा गरिरहेका छौँ, त्यो हाम्रो नेकपाको कुरा होइन, त्यो केवल माओवादीहरूको मात्रै कुरा होइन, त्यो केवल समाजवादीहरूको मात्रै कुरा पनि होइन, त्यो केवल देशभक्तको मात्रै कुरा होइन, त्यो 3 करोड नेपाली जनता, आउँदै गरेका 1 करोड 40 लाख युवाहरू, विद्यार्थीहरूको चाहनासँग सम्बन्धित विषय हो। र समाजवाद आएछ भने आज जसरी गणतन्त्रमा सबै मान्छेहरू घोडा चढ्न पाएका छन्, कम्तीमा राजनीतिको घोडा चढ्न पाएका छन् नि त, जे भने पनि हुन्छ, घोडामा चढेर जङ्गबहादुरको जस्तो कासन गरे पनि हुन्छ। अहिले हामीले मरेर ल्याइदिएको गणतन्त्र हो नि त, हामीले लडेर ल्याइदिएको गणतन्त्रमा रातारात उम्रिएका होइन विभिन्न खालका नारद मुनिहरू आएर भाषण गर्न सक्छन्, होइन विभिन्न खालका तत्त्व आएर भन्न सक्छन्, त्यो अवसर दिएको छ। त हामी चिन्ता गर्नु हुँदैन, योभन्दा अगाडि समाजवादसम्मको यात्रा गरेर 3 करोड नेपाली जनताको भविष्यलाई उज्यालो दिशातिर डोर्याउने गरी हामीले सोच्नुपर्छ। त्यसको लागि सायद समय आएको छ, हामीले यो कुरा बुझ्नुपर्छ, हामीले सबैलाई लिएर जानुपर्छ विनम्रतापूर्वक। हामीले कुनै अहङ्कार पनि छैन, हामीलाई व्यक्तिगत कुरा पनि छैन। जस्तो यहाँ विद्यार्थीहरूको कुरा आउँदाखेरि केही महत्त्वपूर्ण, मैले त्यहाँ शिक्षक साथीहरूलाई, हाम्रो गुरुहरूलाई धन्यवाद दिनुपर्छ। अहिले हामीले देशैभरि भनेका छौँ, पार्टीले अहिले विद्यालय समितिमा थुप्रै अध्यक्ष पनि हुनुभएका छ हाम्रो साथीहरू, हामीले भनेका छौँ होइन सबैका छोराछोरीलाई सरकारी स्कुलमा, हाम्रो पार्टीका नेताहरूले सरकारी स्कुलमा
सामुदायिक विद्यालयमा पठाउने निर्णय गरेका छौँ हामीले। पहिला त हामीले गर्नै पर्छ, हामीले आफ्नो आफ्नो ठाउँमा भनेका पनि छौँ कर्मचारीहरूले सामुदायिक र सरकारी स्कुलमा पठाउनुहोस्, हामीले पठाइरहेका पनि छौँ र हामीले गरिरह यो कुरालाई सबैले भनिदिनु पर्यो। नेकपाले त्यो पालना गरेको छ, नेपालका सफल पनि भएको छ, ठिक त्यही कुरा अहिले जो लडिरहनु भएको छ, सम्मानित हुनुभएको छ, म उहाँ सबै गुरुवर्गहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै राम्रो पनि भएको छ, उहाँले जसरी मेहनत गरेर स्कुलहरूलाई अलि लोकप्रिय बनाउनु भएको छ, अहिले देशका धेरै सरकारी स्कुलहरू राम्रो पनि भएका छन्, सरकारी स्कुलहरूमा अहिले विद्यार्थीहरूको सङ्ख्या बढेको पनि छ। कैयौँ ठाउँमा हामीले सुन्यौँ हिजो जो निजी केही स्कुलहरूमा चाहिँ सोर्स पोर्स लाउनु पर्ने होइन, कोटा नपाउने जो परिस्थिति थियो, अहिले कैयौँ सरकारी स्कुलहरूमा त्यो स्थिति छ होइन, समयमै नगएपछि भर्ना नपाउने स्थिति पनि बनेको छ। त्यसको लागि जो सरकारमा सञ्चालित स्कुलहरूलाई संरक्षण रेखदेख विकास गर्नुभएको छ, हाम्रो गुरुवर्गहरूलाई धन्यवाद दिनुपर्छ र उहाँलाई जो सम्मान गरेको छ नि, म अखिल क्रान्तिकारीलाई धन्यवाद दिन्छु र देशैभरि यो सम्मान गर्ने कार्यक्रम प्रोत्साहित गर्ने, त्यो भनेको के हो, त्यो भनेको प्रोत्साहन गर्ने हो, हामी छौँ तपाईँहरूसँग, हामी छौँ, अगाडि बढ्नुहोस्, मिलेर बढ्ने हो, तपाईँ एक्लै पनि होइन, मिलेर बढ्ने हो भन्ने सन्देश दिने कुरा हो, त्यो एउटा राम्रो कुरा। यही कुरा के छ भने सम्पूर्ण क्षेत्रमा छ नि, आर्थिक क्षेत्रमा पनि जस्तो विद्यानाथले भन्यो, विद्यार्थीहरूलाई यिनी विद्यार्थीलाई शरममा पठाएको भए भनेर जो भन्नुभयो, सायद विद्यानाथ सरहरूका एउटा सूचना पुगेको छैन या उहाँले भन्न चाहनु भएन, सुनेर पनि भन्नुभएको छैन भने त्यो अन्याय होइन। अहिले नेकपाले 110 बिघामा खेती गरिरहेको छ भन्ने कुरा सुन्नुभएको छ भने नोट गर्नुहोस् र भनिदिनुहोस्, बुद्धिजीवीहरूले सूचनालाई लुकाउनु हुँदैन, यो हामीले गरे होइन, यो विद्यानाथको लागि गरेको पनि हो, यो यहाँको गुरुवर्गको लागि गरेको पनि, नेपालमा हामीले भनेका छौँ हामीले कृषिमा रेभोल्युसन हामी आफै ल्याउँछौँ, हामीलाई चन्दा उठाएर खाँदा खाँदा वाक्क भयो, हामी त्यो छोड्दैछौँ र हामीलाई के छ भने हेर्नुहोस्, हामीसँग दिमाग छ, हामीसँग हात छन्, हामीसँग बल छ, श्रम छ, विवेक छ, योजना छ, समाजवाद चलाउने पार्टीसँग आफ्नै कार्यकर्तालाई ठेक्ने बुद्धि भएन भने समाजवाद आउँदैन, त्यो हामीलाई थाहा छ नि। त्यसले हामीले यो अभियानमा जुटाएको छौँ र यहाँ आएका विद्यार्थी पनि, यहाँ मात्रै होइन, मैले सुन्दैछु कैलालीको आलु फर्ममा सरकारी विद्यालयका सरकारी कलेजका विद्यार्थी पनि गएर पढ्दैछन्, हाम्रो फर्ममा पढ्दैछन् होइन, दाङमा पढ्दैछन्, अहिले कपिलवस्तुमा, अहिले चितवनमा, अहिले तपाईँको चाहिँ बर्दियामा, अहिले सुनसरीमा हाम्रा फर्महरू चलेका छन् र स्टुडेन्टहरू यहाँ आएका प्रायः हाम्रा धेरै जसो विद्यार्थी साथीहरू कतै न कतै श्रममा भाग लिएर आएका छन् र हामीले एउटा कल्चर एउटा हामीले चाहिँ भनेका छौँ, असारको महिना हाम्रो बिदा हुन्छ, यो कुरा पनि सबै बुद्धिजीवी साथीहरू नोट गरिराख्नुहोस्, गएको सालबाट असार 10 गतेदेखि असार 30 गतेसम्म 1 महिना श्रमको लागि बिदा गर्ने संस्कृति हामीले थालनी गरेका छौँ र हामी सबै कृषिमा सहभागी बनेका छौँ, हामी गर्छौँ, यहाँ मात्रै पनि आज आएको छ एउटा उद्योग, एउटा संस्थाले हामीलाई मद्दत पनि गर्यो, हामीले विज्ञापनको लागि हेर्न तपाईँहरू सबैलाई देखाउनको लागि हामीले ल्याएको छौँ, सबैले एउटा एउटा लिएर गए पनि हुन्छ। यहाँ 5 वटा आइटम हाम्रै पार्टीका साथीहरूले, हाम्रै पार्टीको आयोजना भएको उद्योग होइन, हार्पी, फिनेल होइन, डिसवास, ह्यान्डवास लगायत 5 वटा आइटमको उद्योग खुलेको छ सस्तोमा, त्यसले राम्रोसँग एउटा सुरु गरेको छ, यहीँ पनि स्टल राखिएको छ। यहाँ समाजवादको विशेषताको किताब, यहाँ अरू किताबहरू पनि थुप्रै आएका छन्, त हामीलाई के चिन्ता छैन भने अरू पार्टी आकाशमा उड्दै हिँडे होइन, चन्दाको लागि भौतारी हिँडे, हुँदा हुँदा बदनाम, माओवादीलाई त म त के देख्छु भने बुद्धि पनि सक्यो होइन, योजना पनि सक्यो, कमजोर बनायो, फसाए पनि, माओवादी सुन बेचेर खाने पार्टी होइन, माओवादी अर्काको लुटेर खाने पार्टी होइन, माओवादी भनेको अरूको श्रममाथि बाँच्ने पार्टी होइन, माओवादी भनेको कसैको उपदेश सुनेर बस्ने पार्टी होइन, आफ्नो विवेकबाट दुनियाँ सञ्चालन गर्नको लागि आँट बोकेको, सबै क्षमताहरूलाई केन्द्रित गर्ने एउटा विचारसहितको पार्टी हो भन्ने कुरा हामीले बुझेका छौँ नि। जनयुद्धमा हामीले आफ्नै शक्तिको बलमा, मान्छेले भन्छन् केही यस्ता विषालु किताबहरू बजारमा आएका छन्, मैले खण्डन पनि लेखेको छु, प्राय किताबहरू छन्, प्रयोगशाला भन्ने किताबमा 100% झुटो सूचना लेखिएको छ, त्यहाँ कैयौँ जरसाबहरूले मैले देखेको दरबारमा 100% झुटो किताब सूचना लेखिएको छ, आत्मवृत्तान्तमा 100% झुटा कुराहरू लेखिएको छ, र क्या केसम्म विषालु कुरा घुसाइएको छ भने माओवादीलाई भारत सरकारले रले कलकत्ताको चक्राटामा ट्रेनिङ दिन्थ्यो भनेर लेखिएको छ नि, यो विषालु विचार हो, यो साम्राज्यवादीहरूले चलाएको हल्ला हो, तिनी लेख्ने मान्छेहरू या त विवेकहीन मान्छेहरू हुन् या त सूचना थाहा नपाएका मान्छेहरू हुन् नि, माओवादी भरुवा बन्दुकबाट सुरु गरेर लडाइँ सुरु गरेको पार्टी हो, एकरोस हामी त आक्रोशले आवेगले नेपाली जनताको भविष्यको चिन्ताले लडाइँमा हाम फालेका मान्छे हौ, हामीलाई कसैको हतियार आधुनिक हतियारबाट चिन्ता पनि थिएन, अहिले पनि छैन, अहिले पनि छैन, हामीलाई
मान्छेले हामीलाई अहिले हाम्रो भित्रभित्रै मध्यम वर्गका साथीहरूलाई तर्साउनको लागि एउटा हल्ला गरिएको छ। मैले अस्ति बुटवलमा पनि भने, यहाँ बुद्धिजीवी साथीहरूलाई म भन्न चाहन्छु, भित्रभित्र के गरेको छ भने नेकपा भनेको फेरि पनि युद्ध जान चाहन्छ, फेरि पनि लडाइँको लागि होइन लडाइँ गर्ने कुरा गर्दैछ। यो हल्ला छ, यो गलत कुरा हो। बन्दुक हामीसँग छ, बन्दुक त अमेरिकासँग छ, बन्दुक त भारतसँग छ, हामीसँग छ, जनतासँग छ। दुई छाक खान नपाउने जनतासँग बन्दुक छ, एक बास नभएको जनतासँग बन्दुक छ, होइन हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरूसँग बन्दुक छ। बन्दुक कहाँ छ? वासिङटनमा बनिरहेको छ, दिल्लीमा बनिरहेको छ। एउटै बमले लाखौँ मान्छे मार्ने बमहरू लिएर बसेका छन्, त्यसले पनि चित्त नबुझेर स्टार वारमा उनीहरू कुदिरहेका छन्, हामी कुदेका छौँ। त्यसैले कुरा के छ, नेपालमा राज्यसँग छ बन्दुक, 4 अरबको हतियार किनिँदैछ भने हामी सुन्दैछौँ, जनतासँग बन्दुक छ। जनताको पक्षमा हामी आवाज बुलन्द चाहिँ गर्छौँ। खान नपाउने सुकुम्बासीले खान पाउनुपर्छ, जमिन पाउनुपर्छ किसानहरूले हामी भन्छौँ। भन्दा शक्तिशाली नेपाली जनताहरू छन् भन्ने कुरा यो राम्रोसँग एक राख्नुपर्छ। नेपालका 1,40,00,000 युवाहरू विदेशमा हुन् कि नेपालमा हुन्, ती नेपालको हित चाहने युवाहरू हुन्। आज जबरजस्त श्रम बेच्न बाध्य भए पनि ती नेपालीहरूले नेपालको हित चाहन्छन् भन्ने कुरा हामीले राम्रोसँग हेक्क राखेका छौँ। त्यसैले केही हुने समय आउँदैछ, आउँछ, नेपाली जनताले बुझ्छन्। त्यसले हामीले भनेका छौँ, यो देश हामी एकचोटि नेतृत्व गर्न चाहन्छौँ, हामी चाहन्छौँ, हाम्रा बुद्धिजीवी साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, एकचोटि मौका दिनुहोस्। हामी असफल भयौँ भने हामी हात उठाउँछौँ, तर हामीलाई झुपडीको अगेनादेखि, सुकुम्बासीको अगेनादेखि काठमाडौँको महलको व्यथा हामीलाई थाहा छ, हामीले बुझेका छौँ। एउटा विद्यार्थीको देखि एउटा नौजवान, एउटा विदेशमा बस्ने राष्ट्रिय पुँजीपतिदेखि लिएर सम्पूर्ण साथीहरूको पीडा हामीलाई थाहा छ। त्यो सम्बोधन गर्ने हामीसँग क्षमता छ, हामी गर्न चाहन्छौँ। यो उद्देश्य सहित हामी अगाडि आएका छौँ। र त्यसैले विद्यार्थी साथीहरू, वर्तमानको चुनौतीलाई भविष्यको सम्भावनामा बदल्न सकिन्छ, हामीले आँट गर्नुपर्छ। केही हुँदैन भन्ने कुरा गलत हो, र सबै उस्तै हुन् भन्ने कुरा पनि गलत हो। सबै उस्तै कसरी हुन्छ? सबै उस्तै उता हुन्छ? जनताको लागि आज पनि जेलमा बस्ने पार्टी, जेलमा बस्ने मान्छे, नेता कार्यकर्ता र जुवाको खालमा गफ गरेर बस्ने मान्छे एउटै हुन्छ? कसरी एउटै हुन्छ? होइन, अरूको अगाडि तपाईँको भ्रष्टाचार गरेर देशको सम्पत्ति लुट्ने मान्छेहरू, कर छली गर्ने यानसेललाई हामीले के भनेका थियौँ? यानसेलको बारेमा तपाईँ हामीले भन्दाखेरि हाम्रो मुद्दा आज पनि भर्खर हाम्रो वकिल साथीहरू त्यहाँ बहस गरेर आउँदै हुनुहुन्छ। यानसेलमा 22-25 लाखको धितो के अरे क्षतिपूर्तिको माग गरिएको छ। यानसेलले त त्यति बेला अरबमा थियो, 75 अरबको कुरा थियो, आज कति गयो? 2 खरब 3 खरब यानसेलले लुटेर भाग्दैछ। को जिम्मेवार हुन्छ? कसले लिने 75 अरबको करलाई मिलाएर 22.5 अरबमा दिने सरकारका मान्छेहरू को हुन्? तिनको तिनै मान्छे र यानसेलको कर छली विरुद्धमा लड्ने पार्टी एउटै हुन्छ? कसरी एउटै हुन्छ? त्यसैले कुरा के छ भने, यो एउटै हुन् भन्ने कुरा पनि गलत। आज म सुन्दैछु कि काठमाडौँमा यहाँ सम्मेलन हुँदैछ भनेपछि स्कुलहरूमा परीक्षा राखिदिने कुरा पनि भयो भन्ने म सुन्छु। तिनीहरूलाई त्रास छ, राजनीति गर्नु हुँदैन विद्यार्थीहरूले, शिक्षक र विद्यार्थीले राजनीति गर्नु हुँदैन भने उसो भए गङ्गालालले गोली खानु चाहिँ ठिक थियो होइन? हामीले गोली खाएर गणतन्त्र ल्याउनु चाहिँ राजनीति थियो कि थिएन? नेपालका युवा विद्यार्थीहरू हाम थाल्नु ठिक थियो कि थिएन? अनि गणतन्त्र आइसकेपछि आफूले 2-4 वटा भोट पाइयो र होइन सत्ताको कुर्ची हातमा पऱ्यो भन्दैमा विद्यार्थीलाई राजनीति नगर भन्ने उपदेश दिने? राजनीति भनेको के हो? लुटी खाने कुरा हो? राजनीति भनेको भ्रष्टाचार हो? राजनीति भनेको जनतालाई दमन गर्ने कुरा हो? होइन, राजनीति भन्नलाई देश बनाउने नीति हो, जनताको भविष्य कोर्ने नीति हो। कलेजमा पढाइ हुन्छ राजनीतिक शास्त्र, सबैले बुझ्नु पऱ्यो। विश्वभरि अहिले अभ्यास हुँदैछ होइन, 2 ध्रुव 3 ध्रुवको बिचमा लडाइँ हुँदैछ र विश्व एक प्रकारले विश्वयुद्धतिर जाँदै पनि छ। के तपाईँ हामीले बुझेका छौँ? त्यसले विद्यार्थीहरूले राजनीति गर्नै पर्छ, पढ्नु पनि पर्छ। राजनीति भने पार्टीले गर्ने भने होइन, विद्यार्थीको बारेमा शैक्षिक कुरा गर्नु, शिक्षाको क्षेत्रमा अधिकारको माग गर्नु, सङ्घर्ष गर्नु, कलेज र विद्यालयहरूलाई शैक्षिक वातावरण युक्त बनाउनु सबै राजनीति हो। राजनीतिसँग सम्बन्धित छ त्यो कुरा। त्यहाँ राम्रो भएन भने यता राम्रो हुँदैन, यता राम्रो भएन भने त्यहाँ राम्रो हुँदैन। त्यसकारण पार्टीले शिक्षाको कुरा नगर्ने विद्यार्थीको हो भनेर, बुद्धिजीवीको हो भनेर छोड्नु हुँदैन। त्यसै गरी विद्यार्थीले पनि देशको राजनीतिलाई सम्हाल्ने काम भनेको पार्टीको मात्रै हो भनेर छोड्नु हुँदैन। जागरुक र युवा विद्यार्थीहरूले देशको राजनीति कता जाँदैछ, कसको हातमा छ, के हुँदैछ भन्ने कुरा ध्यान दिनै पर्छ र त्यसलाई बुझ्नै पर्छ। बुझ्ने मात्रै होइन, समय र परिस्थितिले जिम्मा दियो भने राजनीतिलाई आफ्नो हातमा लिनको लागि सडकमा आउनुपर्छ, सङ्घर्षमा पनि उत्रिन तयार हुनुपर्छ। त्यसकारण आदरणीय विद्यार्थी साथीहरू, तपाईँ हामीले बुझ्नुपर्छ कि नेपाल आज जुन परिवेशमा छ हामीले राम्रोसँग बुझ्नुपर्छ। जो सुझावहरू यहाँ गुरुहरूले राख्नुभएको छ एकदम सही कुरा छ होइन, त हामीले मनन गर्नुपर्छ।
तर हामीलाई के भयो, हामीले अनुसन्धान पनि गर्ने, हामीले भनेका छौँ अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू अमूर्त भाषणमा होइन, मूर्त ठोस अनुसन्धान नेपाली जनताको जीवनसँग जोडिएका विषयमा केन्द्रित भएर काम गर्नुपर्छ हामीले भनेकै छौँ। विद्यार्थी सङ्गठनलाई पनि हामीले भनेका छौँ, नयाँ पुस्ता नयाँ आन्दोलन नयाँ सङ्गठन, नयाँ पुस्ता नयाँ सङ्गठन नयाँ आन्दोलन यो हामीले लानै पर्छ। छ सालको तरिकाले मात्रै सोचेर हुँदैन, अहिले 21औँ शताब्दीमा विद्यार्थीहरूले कस्तो सङ्गठन बनाउने, कुन कुन क्षेत्रमा काम गर्ने, कसरी गर्ने, नयाँ ढङ्गले अनुसन्धान गर्नैपर्छ, थेसिसहरू लेखिनुपर्छ। होइन अहिले म के देख्छु भने माओवादीलाई घेराबन्दी गरेर सारा छेद विच्छेद पार्न पनि तिनै शक्ति लाग्ने, अब अहिले थेसिस लेख्ने, यत्रा यत्रा किताब गाली गरेर लेख्ने कि, जे लेख्दै पनि भयो नि त, ओह्रालो लागेको मृगलाई हाम्रो रामकृष्ण ढकालको चाहिँ गीत जस्तो कि, होइन ओह्राली लागेको मृगको हाल भयो भने जस्तो होइन। त यहाँ कुरा के छ भन्नुहुन्छ भने अहिले तपाईँहरूले बुझिरहनु भएन, माओवादीलाई यो भने पनि हुन्छ त्यो भने पनि हुन्छ, म सुन्छु यो संसदमा गफ गर्ने अखाडाका गफाडीहरूले माओवादीलाई आतङ्ककारी पनि भनेर सुन्छु म चाहिँ, होइन त्यहाँ तपाईँको चाहिँ के अरे आतङ्कवाद थियो हत्यारा भने पनि सुन्छु। कुनै दिन आउँछ त्यही संसदबाट थुत्तिँदै बाहिर फ्याँकिँदै गर्ने समय आउन सक्छ नि, त्यसैले यो कुरालाई हेक्का नराखेर होइन यो कुरालाई हेक्का राखियोस्। आजको कुरा त मैले प्रचण्ड कुमारलाई भनेको पनि छु, पुरानोतिरबाट होइन, हाम्रो समाजवादी मोर्चामा छलफल भएको छ, अगाडि बढौँ। प्रधानमन्त्रीले अहिले अरुणमाथि बाँसबारीमाथि गर्नुभयो, हामीले यो कुरा त दशौँदेखि भनिरहेको छौँ नि, निजीकरणको हवाला दिने साथीहरू हो सबैले सुन्नुहोस्, निजीकरण हुँदाहुँदा अस्ति म आर्टिकल पढ्दै थिएँ, सबै अब निजीकरणलाई दिनुपर्छ भन्ने कि देशै दिनुपर्छ, नेताहरू त यसो मिलाउने व्यवस्थापक यस्तो हुन्छ, यो त म के दिन्छु भने यो बेलगाम हावाका के बेलगाम गफहरू निजी क्षेत्रले हुने भइदिएको भए खै खै 16 उद्योगलाई निजीकरण गरेर केही परिणाम आयो? बाँसबारी छाला जुत्ताले हाम्रो समयमा हामीले त्यो जुत्ता लगाउँथ्यौँ, बुट 3 लाख जोड्ने उत्पादन गर्थ्यो वर्षमा, खै आज कहाँ गयो? निजीकरण गरेर म सुन्दैछु बाँसबारीको चिनिया मित्रहरूले दिएको मेसिन अहिले कानपुरमा छ, निजीकरण गरेर त्यहाँ पुर्याइएको छ, खै छाला जुत्ता निजीकरण गरेर सफल भयो? भिरगुडी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज हामीले सुन्थ्यौँ, हामीले पढ्थ्यौँ, हजारौँ मान्छे रोजगारी पाउँथे, त्यसलाई निजीकरण गरे त्यहाँको मेसिन खै कहाँ गयो? त्यो मेसिन चिनी कारखानाहरू कहाँ गए? जुट मिलहरू कहाँ गए? हेटौँडा कागज कारखाना बर्दियाको कपास खेती कहाँ गयो? निजीकरणले गर्छ, निजीकरण भनेको त बुवासो हो, बुवासो त्यसले सारा जनतालाई के गर्छ भने पछाडिबाट खान्छ कि अगाडिबाट होइन, पछाडिबाट आन्द्रा बुढी खाएर चपटाएर मार्ने यो दलाल पुँजीवाद भनेको त्यो, आफ्नो जनतामा विश्वास नगर्ने, आफ्नो युवामा विश्वास नगर्ने, आफ्नो बुद्धिजीवी र वैज्ञानिकमा विश्वास नगर्ने, विदेशीले दिएको 2-4 लाख डलरमा रियाल काट्दै हिँड्ने यो दलाल पुँजीवादले देशको नेतृत्व गर्न सक्दैन। त्यसैले हाम्रो भनाइ के छ भने हेर्नुहोस् हामीले नयाँ तरिकाले सोच्नै पर्छ, अगाडि जानुपर्छ। त्यही हामीले भनेका छौँ अरुण चौधरीको कारवाही जो सरकारले गर्यो, प्रचण्ड कमलले हामीले भनेका छौँ तपाईँ सरकारबाट जनताको सेवा गर्नुहोस्, सरकार भनेको जनताको सेवा गर्ने साधन हो, मोज गर्ने थलो होइन, त्यो आराम गर्ने ठाउँ होइन, तपाईँ त्यहाँ जनताको पक्षमा देशको पक्षमा लड्नुहोस्। विगतका कमी कमजोरी भएछ इतिहासमा समीक्षा गरौँला, अहिले लड्नुहोस्। सडकमा नेकपा छ, सडकमा समाजवादी मोर्चा छ, हाम्रो युवा विद्यार्थीहरू छन्, हामी साथ दिन्छौँ भनेर भनेकै छौँ नि, होइन तपाईँहरू लड्नुहोस्। अहिले भर्खर तपाईँको के अरे बालुवाटारको जमिन 142 रुपियाँ फिर्ता आयो भने छ, हामीले धन्यवाद दिनुपर्छ, हामीले हानेको त्यही बेला हो त बम त अथवा जे भन्नुहोस् होइन, तिनी तपाईँको चाहिँ के अरे भूमाफियाहरूको विरुद्ध कारवाही गरेर त्यो मुद्दा पनि खारेज गर्नुहोस् न, यसलाई जेल मात्रै हाल्ने होइन, फिर्तामा हाम्रो न्याय पूर्ण थियो नि त त्यो त्यो कुरालाई सम्मान गर्नु, जसरी हामीले गुरुहरूलाई सम्मान गऱ्यौँ त्यति बेला एनसेलको लुट र ललिता निवासको लुटेराहरूको विरुद्धमा हामीले गरेको कारवाहीका युवाहरूलाई त जेलमा हाल्ने होइन, निकालेर स्वागत गर्नुहोस् प्रचण्डजी, हामीले त्यो भनेको छौँ नि, त्यो हो कुरा होइन, हामीले अरू गऱ्यौँ मानव तस्करहरूलाई हामीले कारवाही गऱ्यौँ, अहिले विदेशमा 20,000 नेपाली दिदीबहिनीहरूको बिचल्ली छ, अहिले लघुवित्तले मिटर ब्याज चाहिँ हैरान पारेको छ, म हेर्दै थिएँ अस्ति आउँदाखेरि मुगलिङदेखिको लाइन छ मिटर ब्याज र लघुवित्त पीडितहरूको, त्यसलाई सम्बोधन गर्नुपर्छ, ठिक छ पैसा लिएपछि तिर्नुपर्छ, तर 6% ब्याज दिने मध्यम वर्गलाई 6% ब्याज दिने अहिले 16% पुर्याउने बुटवलको मध्यम वर्ग काठमाडौँको मध्यम वर्ग व्यवसायी साथीहरू प्रेम प्रसादको हालत हुँदैछ हाम्रो भन्दै म कहाँ कपिल वस्तु के अरे हाम्रो हेडक्वार्टरमा पुग्नु भएको थियो ज्ञापन पत्र दिन, त्यसले हामीले के भनेका छौँ भने तपाईँहरू प्रेम प्रसाद बन्ने होइन, तपाईँहरू त होइन नेकपा जस्तो बन्नुपर्छ, अन्यायको विरुद्धमा लड्नु पऱ्यो नि त, किन जलेर मर्ने? होइन मजा मान्छन् दलालहरूले चाहिँ तपाईँ जल्दाखेरि दुःख मान्छन्, एउटा विद्रोही मरेछ भन्छन् दलालहरू त खुसी हुन्छन्, आगो लगाएर मार्ने होइन आफैलाई, आगो लगाउने आँट गर्नुपर्छ। त्यसैले कुरा के छ भने यो मध्यम वर्गलाई आज तटपाइएको छ, होइन किसानहरू तटपाइएका छन् लघुवित्तबाट मिटर ब्याजबाट,
राज्यले त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नु पर्यो, होइन सुविधा दिनु पर्यो। राष्ट्रिय पुँजीहरू अहिले अहिले एक प्रकारले पलायन हुन खोज्दैछ, त्यो कुरालाई रोक्नु पर्यो। यावत कुराहरू भयो भने विद्यार्थी साथीहरू देशमा केही हुनेवाला छ र हुन्छ, राम्रो गर्नै पर्छ। राम्रो गरेकोलाई जसले गरे पनि साथ दिनुपर्छ, नराम्रो गरेकोसँग छलफल गर्नुपर्छ। तर हामीले देशलाई एकताबद्ध गर्नुपर्छ, सबलाई जुटाउनुपर्छ। तर यही गोलचक्करभित्र बसेर फेरि अलिअलि भाग खाने होइन, संसदमा पुग्नु पऱ्यो भन्ने एकजना साथीको सुझाव पनि थियो। संसदमा त एक दिन त पुग्ने हो, तर जनताको संसदमा पुग्ने हो होइन, एक दिन त निश्चित रूपले पुग्ने नै हो नि। मान्छेले भन्छन् तपाईँहरू पनि उस्तै हुनुहुन्छ क्या, उस्तै हुने मन्त्री भएर होइन, उस्तै हुने मान्छे त यहीँ पनि हुन्छ। सडकमा हिँड्ने मान्छे पनि कपास्रोहरू ठगिखाने मान्छेहरू हुन्छ नि, चेतना विचार आदर्शले बाँच्ने हो मान्छे होइन। तपाईँले बिरबलको कथा पढ्नुभएको छ, आदर्श हुनुपर्छ, आदर्श सानो दियो हेरेर बाँचे त्यो दियोले बचाओ त्यसलाई, आदर्श हो, प्रकाशमा बाँच्ने हो मान्छेहरू। त्यसैले हामी बाँच्ने भनेको, हामी अगाडि बढ्ने भनेको, हेर्नुहोस् सुविधाको लागि चक्कर खाने होइन, देशलाई अगाडि बढाउनुको लागि हामीले सोच्ने हो। त्यो सम्भावना नेपालमा छ, नेपाली जनताले साथ दिनुपर्छ, दिन्छन् हामीलाई विश्वास छ। काठमाडौँका जनताले, नेपालका युवा विद्यार्थीहरूले, युवाहरूले, मजदुर, किसान, यहाँका जाति जनजाति, महिला, श्रमिक सबैले हामीलाई चाहिँ साथ दिन्छन् भन्ने हामीलाई विश्वास पनि छ र हाम्रो कुनै स्वार्थ पनि छैन। यो देशको सेवा एकचोटि हामी गर्ने हो,